यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कान्ता भट्टराई। उहाँ संस्कृतिविद हुनुहुन्छ, पूर्व मन्त्री, नेपाली साहित्य संस्कृति र शिक्षामा उहाँ संस्कृत र शिक्षामा उहाँले स्नातकोत्तर गर्नुभएको छ। पौरस्त्य नीति चेतनामा उहाँले पिएचडी सक्न लाग्नुभएको छ। अब त्यो प्रमाणपत्र प्राप्त मात्रै हुन बाँकी छ, सकिसक्नुभयो भन्दा पनि हुन्छ। वेद पुराण र हामी त्यो पूर्वीय राजनीतिको जो कुरा गर्छौँ, चाणक्यले कल्पना गरेको अर्थनीति र जो राजनीतिको कुरा गर्छौँ, त्यसको बारेमा पनि गहिरो अध्ययन गरेको एउटा महिला हुनुहुन्छ। उहाँसँग आज हरितालिका तीज, हामी परम्परा, मूल्य, मान्यता, हाम्रा आफ्नापन, हाम्रा विद्वान विदुषीहरूले स्थापित गरेका मूल्य मान्यताहरू, त्यस्ता आदर्शहरू समाप्त हुँदै गएकोमा हामी चिन्ता व्यक्त गर्दछौँ र हाम्रो पहिचान, हाम्रो आफ्नोपन कहाँ छ भन्ने जो पाश्चात्य जुन संस्कृति छ त्यसको प्रभाव बढोत्तरीमा छ, खास गरी नयाँ पुस्तामा। अनि नयाँ पुस्ता प्रश्न गर्छ, यो हाम्रा जुन परम्परा, मूल्य, मान्यता, संस्कृतिहरू छन्, यी विज्ञानसँग छन् त हाम्रो जीवनमा के जीवन उपयोगी छ, यस्तो प्रश्न पनि गर्दछ। कतिपय सवालमा हाम्रा पूर्वीय संस्कृतिका जानकारहरू यथेष्ट जवाफ दिँदैनन्। फलत त्यो नयाँ पुस्ता अलिक विशृङ्खलित भएको छ क्रमशः र खास गरी नेपाली समाजमा राजनीतिक वृत्तमा र प्रशासनिक क्षेत्रमा स्थापित भएका अगुवाहरू त्यो हाम्रो परम्परा, मूल्य, मान्यतालाई दुत्कार्दै लट्याउँदै अलि अलग ढङ्गले आफूलाई स्थापित गरेको हुनाले पनि सायद नयाँ पुस्ता क्रमशः अलग ढङ्गले सोच्न थालेको छ। यस्तो बेलामा कान्ता भट्टराई जस्ता व्यक्तिहरू कसरी सोच्नुहुन्छ र आजको दिनलाई हरितालिका तीज, गणेश चौथी र पञ्चमी यो विषयमा सविस्तार म खास गरी नयाँ पुस्ता, पुरानो र नयाँ पुस्तालाई जोडाउने प्रयत्न गर्नेछु उहाँ मार्फत। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने आज हरितालिका तीज। अब सामान्य रूपमा बुझ्दा, अब म धेरै यसको अध्ययन, म कानुन र पत्रकारिताको विद्यार्थी भएकोले गहिरो मेरो अध्ययन छैन, तर पत्रकारिता चाहिँ साहित्यको यसो सतह स्टडी भन्छन् नि। सौभाग्य, अटल सौभाग्यका लागि, सन्तान प्राप्तिका लागि, असल वर वा वधु प्राप्तिका लागि यो हरितालिका तीज, यो व्रत निर्जल निराहार बसिन्छ भनेर भन्ने बुझिन्छ। तपाईँको दृष्टिकोणमा, तपाईँ जति गहिरो अध्ययन गर्नुभएको छ, मूलतः हरितालिका तीज हो के, बुझ्ने कसरी, यसको महिमा र महत्त्वको बारेमा दर्शाइदिनुहोस्। म अरू विषय क्रमशः उठाउँछु, कृपया। हजुर, सर्वप्रथम म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हरितालिका, गणेश चौथी र ऋषि पञ्चमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरितालिका यो संस्कृत शब्द हो, त्यसैले यो पार्वती गौरी शङ्करसँग आबद्ध छ, यो जोडिएको छ, गौरी र शङ्कर दुवैसँग। किनकि गृहस्थ धर्म एकाकी हुँदैन, दुवै नै चाहिन्छ त्यसलाई समृद्ध बनाउनको निम्ति। त्यसैले म सर्वप्रथम गौरीको व्यापकताको बारेमा पनि म चर्चा गर्दछु। मेधासी देवी विदिता अखिल शास्त्र सारा, दुर्गासी दुर्गा भवसागर नौरसङ्गा, श्रीकैट भारी हृदयैक कृतादिभाषा, गौरी त्वमेव शशि मौलिकृत प्रतिष्ठा। गौरी कति व्यापक छिन्, कण कणमा गौरी रहेकी छन्। हामी सम्पूर्ण शास्त्रहरू जान्न चाहन्छौँ, तर अप्ठ्यारो छ। त्यो सम्पूर्ण शास्त्रहरूको सार कसबाट प्राप्त गर्न सकिन्छ?
तिनी माता पार्वती जसलाई हामी गुहेश्वरी भन्दछौँ उहाँबाट प्राप्त गर्न सक्दछौँ। उहाँ नै मधुकैटभका शत्रु नारायणको वक्षस्थलमा निवास गर्ने पनि लक्ष्मी स्वरूपा पार्वती नै हुनुहुन्छ। त्यति मात्र होइन, चन्द्रमौली भगवान शिवबाट सम्मानित देवी पनि पार्वती नै हुनुहुन्छ। महादेवलाई जगदीश्वर त्यो पद प्राप्त भयो कसबाट? गौरीलाई पानी ग्रहण गरेको हुनाले नै हो। चिता भस्मालेपो गरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु जगदीशैकपदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदं। जो चिताको भस्म लेपन गर्दछ, हामी क्रिम पाउडर लाउँछौँ नि, भगवान शिव के गर्नुहुन्छ? चिताको भस्म जसमा त्यहाँ जलाइएको त्यो भस्म खरानी नै उहाँको लेपन हो। यो के सन्देश हो? यो चाहिँ भस्म लेपन गरेर प्रभु तिमीले हो। यहाँ के भनेको भने देवासुर, म यसको यसै भने देवासुर मनुष्येषु ए भजन्ते शिवम शिवम, हैन? देवता र असुरका पनि प्रिय शिवजी हुनुहुन्छ है। तर जो दिगम्बर छ, जसले बाघको छाला मात्रै लगाउँछ, हैन, मुण्डमाला धारी छ, त्यसको आराधना जसले गर्छ ऊ धनाढ्य बन्दछ। हेर्नुहोस् त, जो लक्ष्मीका पति छन् नारायण, उनको आराधना गर्ने मान्छे धनाढ्य हुँदैन। कस्तो विडम्बना! हेर्नुहोस् त, आफूसँग केही छैन, केही उसले प्रयोग गर्दैन, तर भक्तलाई सबै कुरा दिन्छ। के त्यसलाई त्यागको रूपमा अथवा समर्पण के रूपमा अथवा होइन? ऊ भगवान शिव त भोले बाबा हो नि, उहाँलाई प्रसन्न गर्नको निम्ति केही पनि चाहिँदैन नि। फेरि उहाँलाई मात्र जलधारा प्रिय शिव भनेको मतलब जोसँग जो प्रयोग गर्दैन तर आफ्ना प्रिय भक्तलाई सर्वस्व दिन्छ, धन पनि दिन्छ, विद्या कामस्तु गिरिशम, ज्ञान पनि दिन्छ। के गर्नु? विद्या मात्रै भएर भएन नि त, विवेक भएन भने के काम त विद्याको? विद्या त जीवनमा उतार्नु पर्यो। जीवनमा पढेको कुरा जीवनमा उतारिएन भने कुनै सदुपयोग भएन। विद्या हासिल गरेर मात्रै हुँदैन, विद्याको सही सदुपयोग गर्न सकियो भने मात्रै जीवन सार्थक बन्न सक्दछ। त्यो सदुपयोग गर्ने त्यो शैलीको प्राकट्य कसबाट हुन्छ त? भगवान भोले बाबाबाट नै हुन्छ। कसरी त्यो ज्ञानलाई कसरी जीवनमा उतार्ने, कसरी त्यो ज्ञानलाई विवेकशील बनाउने। यहाँ पढेका पनि छन्, पढेका मूर्ख भइदियो भने के गरौँ त? अहिले हाम्रो देशमा यही भएको छैन र? पढेका मूर्ख झन् खतरनाक हुन्छन्। पढेका मूर्खबाट नै यो देश अहिले यस्तो अवस्था आएको छ। यो ज्ञान भूमि हो नि, यो ज्ञान भूमि। नेपाल सामान्य होइन, किनकि 18 पुराण लेख्ने महर्षि वेद व्यास यही नै हो नि, दमौली। तर किन आज त्यसको सदुपयोग हुन सकेन? किन जीवनलाई त्यो ज्ञानलाई किन मानिसले उतार्न सकेन? पुस्तकेषु चया विद्या परहस्त गतम भनम कार्यकाले समुत्पन्ने नसा विद्या न त धनम। के गर्नु त विद्या, के गर्नु त धन? अर्काको हातमा गएको धन हेर्नु त हामीलाई लिन कति गाह्रो हुन्छ। हामीले आफैले भएका छौँ नि। जसले हामीसँग पैसा लिन्छ कति अनुनय विनय गर्छ लिने बेलामा। हेर्नुहोस् त, त्यही आफ्नै परिश्रम आफ्नै धन हामीलाई लिनलाई त्योसँग शत्रुता गाँस्नुपर्छ। जीवनभर त्योसँग हाम्रो सम्बन्ध हुँदैन। अर्काको धन खाएको छ, ऊ चाहिँ बढी कुरा पनि गर्छ। लिने बेलामा उसको व्यवहार कस्तो थियो त? हेर्नुहोस्, हामीले त्यो पनि बुझाउनुपर्छ कि त्यो के हो त? अविवेकी हो। त्यसले भगवान शिवको ज्ञानलाई बुझ्न सकेन, गौरीको व्यापकतालाई बुझ्न सकेन। यो कुरा पनि यो गृहस्थ धर्म दाम्पत्यार्थम उमाम सतीम भनिएको छ। दाम्पत्यार्थम उमाम सतीम। हेर्नु, ती पतिव्रता सती उमादेवी हाम्रै हिमालकी छोरी हुन् नि, हाम्रै चेली हुन्। आज उनको त झन् विशेष स्मरण गर्नुपर्दछ। त आजकै दिन यो हरितालिका तीज यही मौसममा किन मनाइन्छ? हाम्रो संस्कृति, हाम्रा पूर्वजको महत्ता हो यो। हेर्नुहोस्, अब यो महिनामा भगवान शिवलाई के प्रिय हुन्छ त? जल प्रिय हुन्छ। अहिले हेर्नुहोस् त, प्रकृतिले दिइरहेको छ हामीलाई। हाम्रा हरेक पर्वहरू हाम्रा जुन पुर्खाबाट प्राप्त ती विरासत हुन्, विरासत। हामी त्यसको सदुपयोग गर्न नसक्नु, त्यसबाट ज्ञानार्जन गर्न नसक्नु त हाम्रो कमी कमजोरी हो नि।
फेरि यो कहाँसँग गएर छोकिन्छ, त्यही शिक्षामा छोकिन्छ। हरितालिका तीजले हजुर समग्रमा जो हामी संस्कृतिको कुरा गर्छौँ, पूर्वीय म संस्कृति त्यसको भन्दा पनि व्याख्या पश्चिमाहरूले गर्छु। मानिसले त्यसरी बताउँछन्, हजुर। व्याख्या गर्ने गर्छन्। हजुर। त पश्चिमाहरूभन्दा हामी केही फरक छौँ। त पूर्वीय संस्कृतिमा यसको महिमा महत्त्व छ कि? अत्यन्त ठुलो महत्त्व छ। जस्तै जसरी भन्छु यो पर्व नै गौरी शङ्करसँग जोडिएको छ। तीज पर्वको वैशिष्ट्य नै गौरी शङ्करको शाश्वत प्रेम नै यो पर्वको वैशिष्ट्य हो। अब किन जोडियो? यो त हाम्रो सामाजिक सद्भावनाको पर्व पनि हो, सांस्कृतिक एकताको पर्व हो। जन्म जन्मान्तरको गौरी शङ्करको जन्म जन्मान्तरको त्यो प्रेम, त्यो उत्कट प्रेम, त्यो अलौकिक प्रेम, त्यो दिव्य प्रेम यसमा लक्षित गरिएको छ, देखाइएको छ यसमा। अब म यसको फेरि मानव जीवन र दाम्पत्य जीवनसँग यसको के महत्त्व छ? एकदम ठुलो महत्त्व छ। किनभने गृहस्थ जीवनलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति मानव त विक्षिप्त हुन्छ। यदि दाम्पत्य जीवनमा केही कुठाराघात भयो भने त्यो मानवको हेर्नुहोस् त अहिले कति विक्षिप्तता बढेको छ। जबकि पति पत्नीमा सुमधुर सम्बन्ध छैन भने देखेका छौँ, हामीले घर परिवारमा पनि देखेका छौँ, समाजमा देखेका छौँ। हेर्नुहोस्, सन्तुष्टो भार्यया भर्ता भार्या भर्ता तथैव छ यस्मिन्नेव कुले नित्यम कल्याणम तत्र वै ध्रुवम। यसको नेपालीमा अर्थ भन्छु, जुन परिवारहरू मिलेर नै समाज र राष्ट्र निर्माण हुने हो नि, जुन परिवारमा पति पत्नीसँग सन्तुष्ट छन्, प्रेम छ एकअर्कामा, सामाजिक सद्भाव छ, विश्वासको वातावरण छ, सहयोगको भावना छ, हरेक कुरा पारदर्शी छ, लुकाउँदैनन् दुवै। पतिले त्यहाँ कोही कुरा लुकायो, पत्नीबाट लुकायो भने पत्नीले केही कुरा लुकायो भने त्यहाँ छर्लङ्ग हुनुपर्छ। आफ्ना विचारहरू त्यहाँ सम्प्रेषित भइरहनु पर्दछ। त्यहाँ प्रेम मित्रता भयो भने के हुन्छ? त्यहाँ जहाँ सन्तुष्ट हुन्छ त्यहाँ नै स्वर्गीय सुख होइन र? आनन्दमय वातावरण त्यही नै हुने होइन र? जहाँ द्वेष छ, जहाँ दुर्भावना छ, जहाँ असहयोगको भावना छ, जहाँ विचारमा मन्थन छैन पति पत्नीमा, त्यो परिवार कस्तो हुन्छ त? त्यहाँ घर नै स्वर्ग हो, घर नै वैकुण्ठ हो, घर नै कैलाश बनाउन सक्छौँ। त्यसैले पति पत्नीमा गौरी शङ्करको जस्तै प्रेम हुनुपर्छ। हेर्नुहोस् त, हामी के भन्छौँ? यदि वैदिक सनातन धर्मलाई विश्वास गर्ने हो भने हामी त वैदिक सनातनी हौँ। हामी यो जन्मलाई मात्र होइन, पूर्व जन्ममा पनि हामीले केही सत्कर्म गरेका रहेछौँ र त्यसैको परिणाम आज हामीले सबै कुरा राम्रै त छ नि। हामीले पूर्व जन्म र पुनर्जन्ममा पनि हामी विश्वास गर्छौँ, हामी गर्नु पनि पर्छ। त्यो किन गरियो भने हामीले सन्मार्गमा सधैँ लागौँ, हामीमा कुकर्म नहोस्, मन वचन कर्ममा नराम्रा भावनाहरू न हाम्रा पुर्खाहरूले त्यसै भनेका होइन नि हो। हामीबाट कहिले पनि गलत कर्म नहुन्, मनबाट पनि वचनबाट पनि र मन वचन मनसा वाचा कर्मणा तीनटै दृष्टिकोणमा मनस एकम वचस एकम कर्मस एकम महात्मना, मन वचन कर्ममा एकरूपता हुनुपर्छ। यहाँ ढोङीहरू बढ्दैछन्, हेर्नुहोस् भित्र मनमा ढोङी हुन्थे, ती आडम्बरी हुन्। हेर्नुहोस् जसले ढोङी प्रवृत्ति अपनाइरहेका छन्। हेर्नुहोस् त अहिले हामीले नेताकै कुरा गरौँ त, राजनीति त्यस्तो हुनुपर्छ नि। किनभने म पनि अलिकति राजनीतिमा प्रवेश गरेको हुनाले मलाई त्यो पक्ष पनि बताउनुपर्छ। संविधान सभा सदस्य बनाइयो, तर त्यसमा हामीले भनेको अनुसार हाम्रो पहिचानलाई खतम पारियो। विश्वको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र थियो, त्यही नै हो हाम्रो पहिचान। आज विश्वमा कति छौँ भने अन्य धर्मका कति छन् राष्ट्रहरू। मानिस भन्छन् देशको अथवा राष्ट्रको धर्म हुँदैन, त्यसकारण निरपेक्ष बनाएको। धर्मम राष्ट्र बिना पूजा विधि बिना ज्ञानम बिना योगिना। के राष्ट्र धर्म, राष्ट्रको पनि धर्म हुन्छ, राष्ट्रको पनि यदि यही धर्म नभएको हुनाले त अहिले दुराचार बढिरहेको छ, अत्याचार बढेको छ। एउटा सानी बालिका 6 वर्षकी बालिका भनिँदैन, 60 वर्षकी वृद्धा भनिँदैन। हेर्नुहोस् त यो के गरेको? यो राष्ट्रलाई धर्मविहीन बनाएको हुनाले नै आज यसो भएको। मैले त बारम्बार सदनमा कुरा उठाएको छु, धर्मम राष्ट्र बिना पूजा विधि, पूजा पनि विधिपूर्वक गर्नुपर्छ, विधिहीन पूजाको केही पनि अर्थ छैन। हेर्नुहोस्, ज्ञानम बिना योगी भन्छन् आफूलाई, जटाधार धारण गर्छन्। मेरो हिजो पनि चैतन्य कृष्णजीको उसमा पनि थियो, हिजो मेरो 2 घण्टा जस्तो त्यहाँ मैले बोले पनि
योगी भन्छन्, ठुल्ठुला टीका लाउँछन्, जटा बनाउँछन्, अहिले त ब्युटी पार्लरमा गएर जटा बनाउँछन्। हेर्नुहोस् त कति विडम्बना, प्रकृतिले नि बनाएको हुन्छ नि त जटा। केही समय नकरौँ त यही कपाल पनि जटा भन्छ। तर आफूलाई ठुलो योगी यहाँ आचार्य भन्छन्। हेर्नुहोस् कि आचार्य थरले हुनु पर्यो कि आचार्य, मैले आचार्य लेख्न पाउँछु, म आचार्य कान्ता भट्टराई भन्न पाउँछु, किनभने मैले आचार्य पनि गरेकी छु। र आचार विचार पनि हुनु पर्यो नि त। फेरि आचार विचार सुन्ने छ, अर्काको पैसा खाइरहेछन्, ढोङ्गी विचार गरिरहेछन्, मन परि समाजमा उसको क्रियाकलाप, उसको जीवन चरित्र हेरेर पनि समाजले शिक्षा लिएको हुन्छ। उसको जीवन चरित्र कुनै पढाउनु पर्दैन। ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2a + b स्क्वायर भन्छौँ नि हामी, म्याथको फर्मुला जमानामा पढेकी थिएँ मैले पनि। त्यो भनिरहनु पर्दैन। घरका अग्रजले, हामी माता पिताले नै आदर्शमय कार्य गरौँ भने हाम्रा सन्ततिले त्यहीबाट लिन्छन्। बहुत राम्रो सन्देश, बहुत राम्रो सन्देश। जसरी मेरो सासू आमाले जुन मलाई सन्मार्ग देखाउनु भयो, मलाई राम्रो कुरा, म पुत्रवधू भएर आउँदाखेरि मलाई जुन ज्ञान दिनुभयो र मेरी जननीले, मेरी हजुरआमाले मलाई बाल्यकालमा जुन संस्कार दिनुभयो नि, त्यो संस्कार मेरो जीवन पर्यन्त रहन्छ। हेर्नुहोस् संस्कार यस्तो। अनि न स्त्री स्वातन्त्र्य मरहती भन्छ। फेरि यहाँ भनिएको छ, मैले त्यसमा पनि कार्यपत्र लेखेकी छु। संस्कार पाइसकेपछि चाहे नर हुन् चाहे नारी हुन्, ऊ स्वतन्त्र भए पनि उसमा कुनै विकृति आउँदैन। किनभने संस्कार त मजबुत बढी संस्कारी महिला मात्र, संस्कारी महिला मात्र होइन, पुरुष पनि संस्कारी हुनुपर्छ। अनि पो जीवन रथ सुगम रूपले चल्छ त। एक रथका दुई पाङ्ग्रा एउटा मात्रै भएर हुँदैन। भार्या पत्नी व्रतम कुर्याति भनेको पनि छ। हेर्नुहोस् आजको व्रत पत्नीले मात्रै लिने होइन, यो पतिले पनि लिनुपर्छ। बाल बालिका, हजुर, वृद्ध वृद्धा, हजुर, अनि युवा युवतीहरू, अनि अलिकति उमेर पुगेका विवाहिता नारी र पुरुष, यी सबै वर्गले कसरी तीजलाई मनाउनु? यो तीजको अर्थ, हजुर, म तीजको अर्थ पनि भन्छु। एउटा गौरी शङ्करसँग जोडिएको पनि भयो। र यो सबैको साझा पर्व हो। हिन्दूहरूको मात्र होइन, यो हामी सम्पूर्ण नेपालीहरूको पर्व हो। यो यसमा सबै जात जातिहरू यसमा लागेकै छन्। हेर्नुहोस् कोही भगवती भगवान शङ्कर भोले बाबाको गौरीको पूजा आराधना गर्छन् आफ्नो आफ्नो धर्म संस्कृति अनुसार। कोही यसलाई यो संस्कृतिबाट अलिकति पर भएका मान्छेहरू पनि हामी देख्यौँ गीत गाएर पनि त मनाउनु भएको छ नि। कोही नाचगानमा संलग्न हुनुहुन्छ, कोही घुमेर पनि त मनाउनु भएको छ नि। सबै तबकाका सबै वर्गका व्यक्तिहरू यो पर्वमा आबद्ध नै हुनुहुन्छ। हिन्दूहरूको मात्र होइन, नारीहरूको मात्र पनि होइन। भार्या पतु व्रतम कुर्यात् भार्या यास पतिर व्रतम, यसरी प्रष्टै बताइदिएको छ त शास्त्रले। हामी पढ्दैनौँ किताबहरू, ओ फेसबुकमा रमेर बस्छौँ। फेसबुक भने सीमित मान्छेले हालेको कुरा न त्यहाँ छ। ज्ञान यो त यस्तो विशाल भण्डार छ हाम्रो त। हेर्नु त ज्ञानको भण्डार। खोइ पढ्ने पढाउने प्रवृत्ति कहाँ हरायो अहिले? त्यो प्रवृत्तिबाट टाढियौँ क्या हामीले। यसको गरिमा के हो? तीजको गरिमा के हो? यसको हरेक संस्कृतिले एउटा न एउटा सन्देश प्रभावित गरिरहेको छ हामीलाई। त्यो हामी बहिर्मुखी भयौँ र घरका अग्रजहरू पनि बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत। घरका बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत। यद्यत् आचरति श्रेष्ठ तत् देवे चरोजन सप्रमाणम कुरुते लोकस्थ दनु वर्तते। होइन, समाजका अग्रज अगुवाहरूले सन्मार्गलाई अपनाइदिने हो भने सबैले त त्यही वर्ग। अहिले हाम्रो छिमेकी राष्ट्रमा राम्रो छ। हेर्नुहोस् त्यहाँका अगुवा अग्रज नेताहरूकै कुरा गर्नुपर्छ। त्यहाँ अलिकति ट्र्याकमा आइसक्यो। आफ्नो धर्म संस्कृति गौको संरक्षण कसरी गर्ने, मठ मन्दिरको संरक्षण गर्ने। काश्मीर जस्तो राष्ट्रमा हेर्नु त वैदिक सनातनीहरूको ओमकारको झन्डा फहराएको छ। हामीलाई पनि गर्व लाग्छ त्यसमा। हेर्नुहोस् त यो गर्वको कुरा हो नि। कश्मीर जस्तो राष्ट्रमा त्यहाँ कश्मीरका पण्डितहरूलाई त्यहाँ लखेटिएको थियो। आज हेर्नुहोस् त ओमकारको झन्डा झाडिएको छ। अहिले हिजो अस्ति पनि श्रीकृष्ण जन्माष्टमीमा के वैदिक सनातनीहरू के मुस्लिम सम्प्रदाय उनीहरू आफै श्रीकृष्ण भएर निस्केका छन् सडकमा। हेर्नुहोस् त, यहाँहरूले पनि हेर्नुभयो होला सञ्चार माध्यममा। मैले त्यो देखेँ, मलाई एउटा गर्वको अनुभूति भयो। तर हाम्रो यहाँ छैन। गौको संरक्षण गर्नको निम्ति त्यहाँ चाहिँ गौलाई राष्ट्रिय जनावर घोषित गरियो। सनातनीको मात्रै होइन, वैदिक सनातनीको नै राष्ट्रिय जनावरको सबैले संरक्षण गर्नुपर्दछ। म यहाँ सांसद हुँदाखेरि पनि कोही गैडालाई बनाउनुपर्छ भने मलाई यति दुःख लाग्यो। मैले गौको बारेमा यति बोलेँ यहाँ। गौ र गौडामा गौको त हेर्नुहोस् यति महिमा छ।
देव कार्यमा पनि पितृ कार्यमा पनि आमाको दुध त हामी सीमित समय खान्छौँ होइन र? गौमाताको दुध हरेक तत्त्वहरू जुन विज्ञानले जुन तत्त्वहरू बताएको छ नि, गौ त एक माता नै लक्ष्मी स्वरूपा होइन, उनकोसँग रोग निवारण गर्ने सामर्थ्य उनमा छ, उनको दुध अमृतमय छ, उनको सामिप्यमा बस्दाखेरि अनेकौँ रोगहरू निवारण हुन्छन्। त्यस्तो बहुगुण बहु उपकारी जीवको रूपमा गौमाता रहेकी छन्। अहिले गौको संरक्षण गर्नको निम्ति त्यसलाई संविधानमै उल्लेख गरियो। त्यहाँ हेर्नुहोस् त, अहिले गाईको संरक्षण एउटा धर्मको मात्रै होइन, गौले सबै धर्मले गौको संरक्षण गर्नु पर्यो, त्यो भन्न सक्नुपर्छ क्या यहाँका राजनेताहरूले पनि। त हामी कहाँ चाहिँ त्यो क्रमशः त्यो पक्षलाई दुत्कार्ने यो प्रवृत्ति के को उपस्थान हुन्छ? यो मेन यसको मूल नै के हो? राज्य सत्ता धर्म विमुख भएको हुनाले हो। राज्य सत्ताले यदि धर्मलाई प्राथमिक, धर्म भनेको त आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म त। आफूलाई अनुशासनमा राख्नु नै धर्म हो नि। अनुशासनमा आफूलाई राख्नु नै धर्म हो। हेर्नुहोस् त, र सत्कर्म गर्नु धर्म होइन र? हामीलाई त शास्त्रले व्यासले परोपकार पुण्याय पापाय परपीडनम, सबैको उपकार गर। हामीलाई त वेदले नै सर्वजना सुखाय सर्वजना हिताय, राज्य सत्ता संयमित हुनुपर्छ, स्वेच्छाचारी बन्न हुँदैन, वेदले बताएको छ हामीलाई। हेर्नुहोस् त अहिले के छ त? राज्य सत्ता निरङ्कुश छ, आफ्नै सिद्धान्त लागू गर्नुपर्ने त्यो होइन। जनता के चाहन्छन्, जनताको चाहना अनुसार चल्नु। जस्तो हाम्रा मानधाताहरू राजर्षि जनक किन भनियो त राजालाई, र जनकलाई किन राजर्षि भनियो त? राजा भए तापनि ऋषिको जस्तो आचरण थियो उनी, प्रजानुरञ्जन थिए उनी, धर्मात्मा थिए, धर्मलाई जीवनमा उतारेका थिए। आज ययातिलाई पनि हामी राजर्षि भन्छौँ, मानधातालाई भन्छौँ हामी। त्यो त राजकीय सुख शैलमा मोज मस्तीमा डुब्नु पर्ने होइन र? हेर्नु त, राजाका कन्याहरूलाई देवहूति होइन, मनु राजाकी छोरी कसलाई दियो त? कर्दम ऋषिलाई दियो। हेर्नुहोस् त, फेरि छोरीकै इच्छा अनुसार, त्यो बेलामा पनि छोरीको इच्छालाई गरिन्थ्यो, यहाँ पनि यो गौरीको इच्छा अनुसार। पहिले थाहा पाउनु भएन? हिमालय पर्वतले, म अलिकति यतातिर पनि जोड्छु, त्यतैतिर जान्छु। हिमालय पर्वतले आफ्नी छोरी कसलाई दिन चाहनु भएको थियो भने वैकुण्ठाधिपति जो थियो, जो पनि माता पिता। आज हरेक युवा युवतीले यो सम्झनुपर्छ, प्रेम भन्ने कुरा एकदम परख गरेर। जसरी सुवर्णलाई तताएपछि मात्र ऊ चम्किलो बन्दछ, हिरा त्यसै चिनिँदैन। अहिले एउटा हामी देख्छौँ अहिले समाजमा किन विकृति, म अहिलेका युवा युवतीलाई पनि यो भन्न चाहन्छु, गौरीबाट शिक्षा लिनुपर्छ, महादेवबाट हामीले यो शिक्षा लिनुपर्छ। प्रेम भन्ने कुरा तत्काल देख्ने बित्तिकै प्रेममा चुर्लुममा डुब्नु हुँदैन, त्यसलाई परख गर्नुपर्छ। एकदम त्यो व्यक्ति कस्तो हो त्यसको बारेमा विस्तृत रूपमा गहन रूपमा बुझ्नु पर्दछ, अनि मात्रै प्रेम गर्नुपर्दछ भन्ने कुरा यहाँ गौरीले पनि देखाएकी छन्। हेर्नुहोस्, म त्यो उदाहरण पनि दिन्छु। आजको यो हरितालिका तीजलाई त्यस प्रेमसँग पनि जोड्नु, प्रेम शाश्वत प्रेमसँग जोड्नु, यो वासनात्मक प्रेमसँग होइन, यो शारीरिक प्रेमसँग होइन। प्रेम भन्ने कुरा जन्म जन्मान्तरसम्म हुनुपर्दछ। गौरी शङ्करको शाश्वत प्रेमको परमोत्कृष्ट उदाहरण नै तीज पर्वको वैशिष्ट्य हो। हेर्नुहोस्, तीज पर्व यस्तै गौरी शङ्करसँग जोडिएको छ। दाम्पत्य जीवन आज हेर्नुहोस् त, विवाह गर्न पाएन 2 महिनामा अनेक छोडपत्र हुन्छ, के भयो, डिभोर्स हुन्छ। हेर्नुहोस् त, यो केले भयो त? त्यो प्रेमलाई हामीले, त्यो प्रेम भन्ने कुरा सामान्य होइन, त्यो शाश्वत प्रेम हो, त्यो सत्य हो। हेर्नुहोस् कसरी गौरी शङ्करको प्रेम भन्ने कुरा जन्म जन्मान्तरसम्म पनि हुनुपर्छ। हाम्रा संस्कृतिहरूले त्यो झकझकाएको छ, तर त्यसलाई व्यवहारमा हामीले उतार्न सक्छौँ। यहाँ महादेवले पनि, म प्रसङ्गवश भन्छु, मैले अहिले पनि शान्ताकारमको कुरा गरेँ, हिमालय पर्वत र मेनाले आफ्नी छोरी चाहिँ नारायण जस्तो जो शान्त प्रकृतिको छ, वैकुण्ठको अधिपति होस्, जसको पनि चाहना त्यो हुन्छ, सन्तानले पनि बुझिदिनुपर्छ। कुनै पनि माता पिताले आफ्ना सन्तान खराब घरमा जड्यालाई परोस् भन्दैनन्, ल सज्जनलाई परोस् भन्ने चाहन्छन्। र त्यो चाहना अनुसार हिमालय र मेना पर्वतले कसलाई दिन चाहनुभयो? वैकुण्ठाधिपति नारायणलाई दिन चाहनुभयो। तर पार्वतीको इच्छा, छोरीहरू भन्न अलिक सक्दैनन्, तर साथी मार्फत मेरी छोरीको स्वभाव कस्तो छ भन्ने कुरा हामी छोरीको साथीबाट बुझ्न सक्छौँ है।
हेर्नुहोस्, हरेक मातापिताले मेरी छोरीको स्वभाव मातापितालाई त भन्ने छोरीहरू अलि लज्जालु, यो प्राकृतिक गुण हो, यो प्रकृतिले दिएको हुन पनि हो। छोराहरू अलि भोकल, अलि बोल्ने हो। साँचो नारीको गहना पनि हो लज्जा लज्जा हैन, लज्जा भनेको नारीमा हुनुपर्छ, गहना हो नारीको। हेर्नुहोस्, त्यो हुनु पनि पर्छ, त्यो हुनै पर्छ। हेर्नुहोस्, र जब त्यही त उनको विवाह हुन थालेपछि सखी हरिता यसमा तेनेयम हरितालिका त्यसै भने होइन, सखीहरूले ल तिम्रो विवाह हुँदैछ, उहाँले पनि थाहा पाउनुभयो। ओहो, मैले त चाहना, मैले जन्मान्तरदेखि चाहना गरेको, मेरो यो जन्म मात्रै होइन, म दक्ष पुत्री पनि हो भन्ने उनलाई पनि थाहा थियो नि। पार्वती त सनातनी देवी हुनुहुन्छ, उहाँ गौरी शङ्कर दुवै सनातन हुन्छ, उहाँ त अविनाशी हुनुहुन्छ, सनातन देव हुनुहुन्छ, अझ हुनुहुन्छ, कहिले पनि वृद्ध हुनुहुन्न। कहाँ छ गौरी शङ्करका कपाल खोलेका र दाँत झरेका? हामीले त एउटा शास्त्र नै प्रमाण हो नि त। कृष्णको स्वरूप कस्तो थियो, महादेवको स्वरूप त हामी शिव पुराणमा हेरौँ, अन्य पुराणमा 14 पुराणमा त गौरी शङ्करकै वर्णन छ। 18 पुराणमध्ये 14 पुराणमा छ। हेर्नुहोस् त, अहिले पश्चिमा जगतहरू पनि हाम्रो पूर्वीय संस्कृतिप्रति उसले अवलम्बन गर्दैछ। मैले देखेकी छु अहिले हामीले हरे राम हरे कृष्ण हेर्नुहोस् त, अहिले उहाँ यो पूर्वीय संस्कृतिमा त्यो अद्भुत आनन्द छ। त्यो भौतिक सुखमा मात्रै आनन्द छैन भन्ने कुरा उनीहरूले अब बुझ्दै छन्। हेर्नुहोस्, भौतिक सुख होइन, भौतिक सुख मात्रै सुख होइन, न भौतिकम यन्त्रमिदम शरीरम यत्केवलम लौकिक सौख्य विष्टे। खालि लौकिक सुख प्राप्त मात्रै पनि यो जीवनको लक्ष्य होइन। जीवनको लक्ष्य त त्यो शाश्वत शान्ति प्राप्त गर्नु नै जीवनको लक्ष्य। हेर्नुहोस्, यो शरीर त्यसै प्राप्त भएको हो र? धर्म अर्थ काम यो गर्नुपर्छ। हामी आएका छौँ यो धरतीमा, यो धरतीका काम पनि त गर्नु परेन र? व्यवहार छ, हामी पति पत्नी छौँ कसैका, होइन? त्यो व्यवहार पनि सञ्चालन, त्यो व्यवहारबाट पन्छिनु हुँदैन। हामी त गृहस्थ धर्मलाई गृहस्थ धर्म यस्तो धर्म हो जुन अन्य धर्मलाई पनि पालन पोषण गर्ने त यही गृहस्थ धर्म हो नि। त्यसैले पश्चिमी संस्कृतिहरूले देखेका छन् अब अहिले हामीमा पश्चिमी संस्कृति हावी भयो। यो पनि केले त शिक्षा नै कारण, मूल जड शिक्षा नै। शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार। शिक्षामा सुधार हुनुपर्छ। अध्यात्म शिक्षा यदि दियते चेत, खोइ अध्यात्मको शिक्षा। म कलेजमा पढाउँदाखेरि पनि म 5-10 मिनट हाम्रो पूर्वीय दर्शनको बारेमा पढाउँथेँ। हेर, हाम्रो अहिले कोरोना किन बढेको छ? पूर्वीय दर्शनप्रति हामी टाढिँदै गयौँ। हाम्रो संस्कृत अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। मान्यजनको सेवा गर। हाम्रा सम्पूर्ण दर्शनले, सम्पूर्ण शास्त्रले मान्यजनलाई सदा आदर गर, तिमीलाई आयु पनि बढ्छ। हेर्नुहोस्, विद्या बढ्छ, विवेक बढ्छ नि। मैले अघि विद्या मात्रै हासिल गरेर हुँदैन, विद्या जब उपयोगी हुन्छ, जब विवेक त्यहाँ आउँछ। विद्याले विवेक प्रयोग हुन्छ। नभए के काम त? पुस्तक मैले अघि पनि भने, उदाहरण दिइसकेँ। हेर्नुहोस्, त्यसैले पश्चिमेलीहरूले हाम्रो यहाँको गुण तत्त्व चाहिँ उनीहरूले बुझ्दैछन्। हामी चाहिँ उनीहरूले बल्ल त्यो अमृतवाणी संस्कृतवाणी हामीलाई पढाएपछि ए बल्ल हामी नेपालीको उपभोक्तावादी हुने प्रयत्नमा मात्रै हामी चाहिँ भोग विलासमा, किनभने हाम्रो शिक्षामै त्यही छैन। जबसम्म अध्यात्मको शिक्षा दिँदैनौँ हामीले, हामीलाई माओवाद चाहिँदैन, स्टालिनवाद चाहिँदैन, हामीलाई जनकवाद चाहिन्छ, सीतावाद चाहिन्छ, गौरीकोवाद चाहिन्छ। अनि मात्रै हाम्रो पारिवारिक जीवन पनि सुमधुर हुन्छ। यो आज सम्बन्ध गाँसेर भोलि टुटाउनु हाम्रो जीवनको लक्ष्य होइन। यो त यो जन्म पनि सुमधुर होस्, आनन्दमय होस्, कल्याणमय होस्, र अर्को जन्म पनि तिमी नै मेरा पत्नी, तिमी नै मेरी पत्नी हुनेछौ, तपाईँ नै मेरो पतिदेव हुनुहुन्छ। पुनर्जन्ममा पनि त्यसैले पुनर्जन्ममा पनि त्यो लक्ष्य प्राप्त गर्नको निम्ति सबैको हामी त मोक्ष चाहन्छौँ, हाम्रो जीवनको लक्ष्य। तर मोक्ष सजिलो छ र? हरेक कुरामा त्यागको भावना हुनुपर्छ। हामीलाई त शास्त्रले धर्म आयो, यशस्वीर्थ आयो, काम आयो, स्वजन आएछ, पञ्चदा कमाएको सम्पत्ति पनि मैले कमाएको सम्पत्ति मैले मात्रै उपभोग गर्न पाउँदिनँ। शास्त्रले बताए त्यो कुरा हामीले कति पालना भएको छ त? हामीले पालना गरेका छैनौँ। मेरो कमाइमा नि सबैको हक छ। म भोजन बनाउँछु भने नि मैले मात्रै भोजन गर्न पाउँदिनँ। मेरा अग्रजहरू हुनुहुन्छ, मेरा घरमा सासु ससुरा हुनुहुन्छ, मेरो घरमा मभन्दा माथिको हुनुहुन्छ, बच्चा पनि छन्, तिनीहरूलाई मैले भोजन गरौँ। अनि मेरो आश्रित पशु पक्षीहरू छन्, मैले गौ पालेको छु भने गौमातालाई पनि यदि गुराँस छुट्याउनु पर्यो। मेरो कमाइमा मेरो मात्रै अधिकार छैन। त्यो किन शिक्षामा भएन? शिक्षामा त्यो हुनुपर्छ। शिक्षामा हाम्रो सुधार। यहाँको म ध्यान नि तीजकै सन्दर्भमा, अब यो जुन हामी निराहार, हजुर, निर्जल अनि
केही सकिएन भने फलाहार गर्छौँ अनि हविष्यान्न सान्न भोजन। यसको बारेमा अलिक यसको म बताइदिनुहोस् बताउँछु। त, कसरी बस्ने? हजुर, हाम्रो सनातन धर्म अत्यन्त सरल छ। मैले अघि पनि भने जीवनोपयोगी छ। हरेक संस्कृतिमा सरलता अपनाउनुपर्छ, जुन अहिले आडम्बरपूर्ण भएको छ। लुगा गहना देखाउने, रिसोर्टमा जाने, दर पनि निकै अगाडिदेखि खाने हो। 2-4 दिन अगाडि खानु स्वाभाविक हो, किनभने अहिले त यो भूगोलले हामीलाई सबैलाई सहरीकरण गरेको छ। धेरै मान्यजनहरू, हाम्रो आफन्तहरू एकै ठाउँमा हुनुहुन्छ। सबैजना दर खाने दिन त हामीलाई पात्रोले छुट्याएको छ नि, पञ्चाङ्गमा दर खाने दिन यो दिन भनेर दर खाने दिन भनेर तोकेकै छ, हेर्नुहोस् त। तर पहिले के थियो, टाढा थियौँ हामी। अब अहिले त सुविधाले सहरीकरण भयो, एकै ठाउँमा छौँ, धेरैजना आफन्त पनि छौँ। 2-4 दिन अगाडि लम्बिनु त्यो स्वाभाविक, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसलाई पनि एउटा विकृति भन्न मिल्दैन है यो पनि फेरि। तर संस्कृतिलाई हामीले बचाउनै पर्छ कि यो धर्म संस्कृतिको मैले एउटा कविता, नेपालीपनको साझा यो संस्कार सिकाउँछन्, धर्मार्थ कामको बाटो खोली मोक्ष दिलाउँछन्। यो संस्कृति त हामीले रक्षा गर्नुपर्छ नि। त्यसैले अब हाम्रा कालिदासले पनि यो शरीरलाई स्वस्थ राखे मात्रै पनि हैन, यो शरीर पहिले स्वस्थ हुनु पर्यो नि त। जे काम गर्नलाई पनि पहिले शरीरै स्वस्थ हुनुपर्दछ हैन। शरीर स्वस्थ भयो भने पो अनि हामी सामाजिक काम गर्न सक्छौँ, परोपकारी काम गर्न सक्छौँ। त्यसको निम्ति शास्त्रले हामीलाई आफ्नो शरीर अनुसार काम गर। शरीर स्वस्थ छ भने निराहार देऊ। तिम्रो उमेर पनि छ नि, वयस्क छौ, भर्खरकी छौ। जस्तो म पनि उमेरमा लिन्थेँ, निराहार जलहार गर्दिनथे। जब उमेर हुँदै गयो रोग पनि त लाग्यो। अहिले हरेक खानपिन हाम्रो दूषित छ। खोइ कहाँ छ शुद्धता खानपिनमा हैन। गाईको दुध पाइँदैन, के को दुध हो, पाउडर फिटेर ल्याइएको छ, कहाँबाट कसरी बनेको छ त्यो पनि हामीलाई आफैलाई थाहा छैन। पानीमा दुध मिसाइएको छ, दुधमा पानी होइन। हेर्नुहोस्, यस्तो शरीर रोगी छ, डायबिटिज छ, प्रेसर छ मान्छेलाई। कसैलाई 2-2 घन्टामा जल खाइरहनुपर्छ, पानी पिइरहनुपर्छ। फेरि जलम जीवनम, यो जीवनमा त यो शरीरमा त धेरै पानीकै भाग छ हैन। त्यस्तो बेलामा जलाहार गर्नु सकिन्छ, निराहार गर्ने सकिँदैन, जलाहार गर्ने सकिँदैन, फलाहार गर्ने त्यो पनि सकिँदैन भने आयु सत्व बलारोग्य सुखप्रीति विवर्धना स्निग्धा थिरा हृदा सिद्धा आहारा सात्विक प्रिया। सात्विकी भोजन गरौँ, हविष्यान्न भोजन गरौँ, शुद्ध चोखो पवित्र राम्रो भोजन गरौँ, भइहाल्छ नि। कति सरल छ हाम्रो वैदिक सनातन धर्म। हेर्नुहोस् त, यति सरल यति सहज छ, त्यो आडम्बरपूर्ण बनाउनै पर्दैन हामीले। यति सहज, कस्ता हाम्रा पुर्खाहरूलाई प्रति हामीले नमन गर्नै पर्छ। हेर्नुहोस् त, यो उहाँले सँगै जोडिएको गणेश चौथी पञ्चमीको कुरा छ। यो पनि भन्छु। सर्वप्रथम त भगवान गणेश जो आदि पूज्य हुनुहुन्छ, उहाँ विघ्नहर्ता हुनुहुन्छ। हेर्नुहोस्, उहाँ सिद्धिदाता हुनुहुन्छ, ज्ञानदाता पनि उहाँ नै हुनुहुन्छ, सुख शान्ति र समृद्धिका कारक पनि हुनुहुन्छ। हेर्नुहोस् त, यति मात्रै होइन, उहाँ आदि पूज्य पनि हुनुहुन्छ, उहाँ परब्रह्म स्वरूप हुनुहुन्छ। कति छन् उहाँका विशेषताहरू। उहाँको सम्पूर्ण जीवन अध्यात्मसँग जोडिएको छ। हामीले उहाँको स्वरूप हेरौँ, होचो कद, लम्बोदर छन्, आँखा सूक्ष्म छन्, कान नाङ्ला जत्रा छन्। यी हरेक अङ्गले एउटा एउटा सन्देश बोकेको छ, शिक्षाप्रद छ। हेर्नुहोस्, आँखा सूक्ष्म छन्, सबै कुराहरू बाहिरी देखेको मात्रै संसार होइन, सूक्ष्म कुनै पनि कुराको मूल पत्ता लगाउनको निम्ति सूक्ष्म दृष्टिले निहाल्ने गर है, अनि मात्रै तिमी मूलसम्म जान सक्छौ भन्ने कुरा त्यो सूक्ष्म साना आँखाले त्यो दर्शाइरहेको छ। कान नाग्ला जत्र छन्। हामी गृहस्थीहरू धान चामल बजारबाट किनेर ल्याएका कुराहरू पनि नाङ्लामा राखेर फट्किन्छौँ, यहाँका दूषित कुराहरू फोहोर कुराहरूलाई मिल्काउँछौँ। उहाँले पनि जीवनमा अनेक आइलाग्छन्। राम्रा कुराहरू ग्रहण गर, नराम्रा कुरालाई त्याग देऊ। लम्बोदर, उहाँ त परब्रह्म स्वरूप हुनुहुन्छ। भगवान गणेश श्रीकृष्ण नै हुनुहुन्छ। हेर्नुहोस्, उहाँ श्रीकृष्ण भगवती पार्वती धेरै समयसम्म उहाँलाई पुत्र प्राप्त भएन। उहाँले भगवान श्रीकृष्णकै आराधना गर्नुभयो र भगवान श्रीकृष्णले स्वयं भन्नुभयो, माता म गणेशको रूपमा म स्वयं जन्म लिन्छु। हेर्नुहोस् त,
ब्रह्म वैवर्त पुराणमा गणेशलाई विष्णुकै स्वरूप भनिएको छ। मैले भर्खर अस्ति पढेको थिएँ आफ्नो पिएचडीको सन्दर्भमा। त्यहाँ विष्णु स्वरूप, विष्णु र कृष्ण भनेर एउटै त हो नि। भगवान शिव पनि यही हो, स्वयं शम्भु सर्वा नवसी भव सांसारिक जनन पुनर्विष्णुर्भूत्वा निखिलमपि व्याप्नोसि भुवनं त्वमेव ब्रह्मात्मा प्रकृति रचना भिर्विलससि महाकालो भूत्वा नयसि लयमन्ते जगदिदं। यी परब्रह्म नै जगतको सृष्टि गर्ने, पालन पोषण गर्ने र संहार आफूमा लीन गर्ने पनि यिनै परब्रह्म हो, फरकै छैन। त्यसैले उहाँका हरेक स्वरूपले हामीलाई त्यो ज्ञान दिइरहेको छ। यो किन उहाँको लम्बोदर पेट भयो त? यो ब्रह्माण्ड नै उहाँको उदरमा रहेको छ। हेर्नुहोस्, तर भनिन्छ नि यो गणेश प्रवृत्ति हो। माता पार्वती र महादेवलाई यो बढी चाकरी गणेशले गरे। कुमार त्यत्रो मेहनत गरे, सारा संसार त्यो सुमेर पर्वत घुमेर आउने उनलाई प्राप्त भयो। यो अलि नकारात्मक सूचकको रूपमा पनि गणेशजी मैले अघि पनि भने विवेकको खानी हुन्छ। ज्ञानको मूल नै भगवान गणेश हुनुहुन्छ। हेर्नुहोस् कति विवेक उहाँमा। हेर्नुहोस् त, माता पिता भन्दा ठुलो संसारमा केही छ र? तीर्थयात्रा गर्नै पर्दैन। त्यो त विवेकले त्यस अहिले त्यही नै आवश्यकता छ। घरमा वृद्ध माता पितालाई छोडेर चारधाम जाने कहाँको कस्तो धर्म हो त्यो? माता पितालाई सर्वार्थ श्रीकृष्णले त्यही बताउनुहुन्छ। हामीले शास्त्र पढेर शास्त्रले बताएको कुरालाई जो जीवनमा उपयोगी छन् त्यहाँ दिएका गुण तत्त्वहरू भागवतमा त्यही म हरेक पण्डितहरूलाई पनि भन्छु, यी कुराहरू जो समाजमा बढी आवश्यक छ त्यो कुरालाई तपाईँले त्यसलाई चाहिँ उदाहरण दिएर बारम्बार भनिरहनु न। त्यो कुरा बारम्बार भनिरहनु त्यो भूमिका निभाएको जस्तो लाग्छ नेपालको विडम्बना छ। शास्त्र नपढ्ने पण्डित भएर ठोकिदिने, पण्डित पदवी त्यसै छ, सानो पद हो पण्डित पदवी। आफूले आफैलाई नै घोषित पण्डितहरू भए क्या, कर्मकाण्डी। त्यो कर्मकाण्ड पनि विधिपूर्वक। मैले अघि भन्न धर्मम राष्ट्र विधि बिना खालि आर्जन। मैले फेरि आर्जन पनि कसरी विभाजन गर्नुपर्छ मैले अघि नै भने, आर्जन तिम्रो आर्जनमा तिम्रो मात्रै अधिकार छैन, सबैको अधिकार छ त्यहाँ। भोलि गएर जब दान पुण्य गरौँ भने फेरि रोगले आफै ग्रसित हुन्छ, किनभने भगवान्ले अर्को तर्फबाट रोगको माध्यमबाट पनि लिइरहनु भएको हुन्छ। त्यो बुझ्नु पर्यो, त्यसको गुण तत्त्व बुझ्नु पर्यो। गणेशमा गणेश प्रवृत्ति भन्नु यो गलत हो। गणेश त विवेकका खानी हुन्, उहाँले बुझ्नुभयो नि त। यो त कसको फेरि मुसा कति बाठो हुन्छ। उहाँको वाहनले भन्यो नि, हेर मुसा मेरो वाहन यस्तो छ, कुमारको वाहन त मयूर, उ त हिँड्छ, ऊ चारधाम घुमेर आइहाल्यो नि। जसले सारा विश्व ब्रह्माण्डलाई परिक्रमा गर्छ उनी मेरो प्यारो हुन्छ, उनी अग्रपूज्य हुन्छ भनेर बताइएको छ शास्त्रहरूमा। हेर्नुहोस्, र उहाँले भनेर म यस्तो सानो मुसो, तपाईँ त्यत्रो विशाल शरीरको, कसरी हजुरलाई बोकेर जान सक्ने? यो त सम्भवै भएन नि। तर तपाईँलाई म एउटा ज्ञान दिन्छु, तपाईँलाई म एउटा विवेक दिन्छु। उसैको भावना अनुसार गणेशजीले के भन्नुभयो त? गङ्गा पार्वती र शिवजीलाई राख्नुहोस् र परिक्रमा गर्नुहोस्। सारा ब्रह्माण्डको ब्रह्माण्डमै सारा तीर्थस्थल छैनन् र माता पिताको सेवा नै तीर्थ सेवन गर्नु हो। सन्देश त्यो हो। अनि यो पञ्चमीको पनि ठुलो महत्त्व छ। ऋषि पञ्चमी, भाद्र शुक्ल पञ्चमी। हामी गणेशजीको नि भन्छु, भारतबाट ब्रिटिस सेनालाई गणेशकै आराधनाबाट लखेट्न सक्ने त्यो अध्यात्म शक्ति प्राप्त भएको भारतीयमा, यो हामीले बुझ्नुपर्छ। त्यसैले नेपालको सन्दर्भमा पनि गणेशको पूजन यो विकराल परिस्थितिलाई हामी एउटाले मात्रै गरेर हुँदैन। सङ्गे शक्ति कलौगी, कलौ चण्डी विनायकौ। कलियुगमा चण्डी माता पार्वतीको आराधना र गणेशको आराधना अनिवार्य छ। ल सबैले गरौँ त। यो विषम परिस्थितिलाई, यो कोरोना जस्ता महामारी, अहिले त भगवान र भक्तलाई टाढा बनाइयो, पशुपतिनाथ बन्द छन्। खै भक्तले भगवानको सान्निध्य प्राप्त गरेको? हाम्रो पूर्वीय दर्शनको खै अवलम्बन? भगवान र भक्तलाई कहिले टाढा राख्नुहुन्छ? कदापि हुँदैन। तर यहाँ शासकले अन्य धर्मका मन्दिर भन्ने भनौँ न, हाम्रो सनातनीमा मन्दिरै भन्छु म त्यसलाई, खुला छन्, तर हाम्रो पशुपतिनाथ बन्द छ। किन? यो दुःखद कुरा हो। महामृत्युञ्जयको आराधनाबाट मात्रै त्यो मृत्युलाई पनि रोक्न सकिन्छ। पार्वतीको यो हाम्रा पतिदेव मृत्युका दास छन्। भगवान पार्वतीले हेर्नुहोस् त कस्तो विवेक उनको। त्यसै गरी नारीले पनि पति छान्दा त्यस्तो छान्नु पर्दछ। यो सौभाग्य, सन्तान प्राप्ति
र असल वरवधुको उद्देश्य हेतु नै हो त हरितालिका तीजको व्रतको त्यो छ भनिन्छ। व्रत मैले अघि पनि व्रत भनेको अनुशासना गर्नु हो, व्रत भनेको एकले अर्कालाई जोड्नु हो, सामाजिक सद्भाव बढ्नु हो, प्रेमको वातावरण सृजना गर्नु हो, आनन्दको वातावरण सृजना गर्नु हो। जहाँ आनन्द छ सबैको कल्याण हुँदैन र? सर्वे भवन्तु सुखिना, हाम्रो त शास्त्रले त्यही बताएको छ नि। जहाँ आनन्द छ, प्रेमपूर्ण वातावरण छ भने त्यहाँ सन्तति, के पति, के पत्नी, के पुत्र, के पुत्री सबैको त कल्याण हुन्छ नि। अनि पञ्चमीको म कुरा गर्दैछु। हामी ऋषिका सन्तान हौँ, हामी पश्चिमेलले तिमीहरू बाँदरका सन्तान भन्छौँ। हामीले किन यसलाई खण्डन गर्न सकेनौँ? जसरी म कश्यप गोत्रकी छोरी हुँ, वशिष्ठ अरुन्धकी पुत्र वधु हुँ, म सबैको गोत्र छ। भण्डारीको पनि के गोत्र हुन्छ? हजुरले भन्नु वशिष्ठ गोत्र छ। हेर्नुहोस्, अरे हजुर वशिष्ठ अरुन्धतीको सन्तति हुनुहुन्छ। हाम्रो जीवनमा ऋषि ऋण पनि छ, पितृ ऋण पनि छ, देव ऋण पनि छ। यी ऋण हामी तिर्न सक्दैनौँ, तर ऋण तिर्ने प्रयत्न त गर्नु परेन। ऋषिले हामीलाई कत्रो ज्ञान दिनुभएको छ, अथाह वेद पुराण उपनिषदहरू के हो त? ऋषिहरूका विरासत होइनन्? यत्रो उनीहरूले त्यो ज्ञान हामीलाई कसरी दिनुभयो त? ओडारमा आफूले दुःख कष्ट खाएर निराहार भएर केही नखाइकन त्यो ज्ञानको पुञ्ज हामीलाई दिनुभयो। आज त्यो ज्ञानबाट हामी टाढिएका छौँ। खोइ ऋषिप्रति खोइ ऋण हामीले तिर्न सकेका? त्यो ज्ञान आर्जन गऱ्यौँ भने बल्ल हामी त्यो ज्ञान आर्जन गर्ने, त्यो ज्ञानलाई जीवनमा उतार्यौँ भने मात्रै ऋषि ऋणबाट हामी मुक्त हुन सक्छौँ। आज त कश्यपो अत्रि भरद्वाजो विश्वामित्र अथ गौतम जमदग्निर वशिष्ठस्य अरुन्धत्या साष्टका। आज वशिष्ठ अरुन्धतीको ठुलो अरुन्धतीको मात्रै किन पूजा गर्यो? म यसको पनि भनिदिन्छु कृपया। अरुन्धती पतिव्रता नारी हुन्। वशिष्ठ ऋषिले जब शक्ति विश्वामित्रसँगको युद्धमा वशिष्ठका सुपुत्र शक्ति मारिए र वशिष्ठ ऋषिलाई अत्यन्त पीडा। यो महाभारतमा यसको ठुलो विस्तृत वर्णन गरिएको छ। मैले आफ्नो पिएचडी लेख्ने प्रसङ्गमा मैले देश अध्ययन गर्ने मौका पाएँ, मलाई पनि एउटा अलिकति थोरै भए पनि ज्ञान आर्जन भएको छ। उहाँले 100औं पटक आत्महत्या गर्न खोज्नुभयो वशिष्ठ ऋषिले। तर अरुन्धतीको पतिव्रता, उनको गुण, पतिव्रता भनेको गुण हो के, सबैप्रति सद्भाव राख्ने, विश्वकै कल्याण चाहने। हाम्रा पर्वले त विश्वको कल्याण चाहन्छन्, हाम्रा ऋषिमुनिहरूले पनि विश्वको कल्याण चाहनु भएको छ। सन्ततिको चाहना भनेको सन्तति मिलेर नै समाज राष्ट्र भव्य बन्ने हो नि। 100औं पटक आत्मा पहाड ठुल्ठुला पर्वतबाट हाम फाल्नुभयो, नदीमा हाम फाल्नुभयो, अनेकौं पटक आत्महत्या गर्न खोज्दाका पनि पतिव्रता धर्मको त्यो तपोबलले, हेर्नुहोस् तपोबलले उहाँलाई मृत्युले छुन पनि सकेन। ल भन्नुहोस् त। त्यही भएर यी सप्त ऋषिका साथमा हाम्रै अरुन्धतीको पनि कुशको टुक्रोलाई राखेर त्यहाँ पूजा आराधना गरिन्छ। त्यो गुण दिनु पर्यो। हामी हरेक नारीले अरुन्धतीका जुन सर्वगुण सम्पन्न नारी हुन्थे नि, भगवती सीताले पनि वनगमनमा वशिष्ठ त गुरु नै हुनुभयो, भगवान रामका गुरु नै हुनुहुन्छ वशिष्ठ ऋषि। अब वशिष्ठ संहितामा त्यत्रो ज्ञान छ वशिष्ठ, हामी वशिष्ठ संहिता अध्ययन गरौँ। यदि ऋषिहरूलाई सम्मान गर्ने हो भने यी यस्ता संहिताहरू छन् हैन, पराशर ऋषि व्यासले बनाएका यी 18 पुराण महाभारतको अध्ययन गरौँ, त्यसलाई ज्ञानलाई जीवनमा उतार्यौँ भने मात्रै ऋषिहरूप्रति ऋण तिर्न सक्छौँ। नभए हामीलाई ऋणले त सधैँ थिचि नै रहन्छ। मातापिताको सेवा गरौँ, पितृ ऋणबाट मुक्त हुन्छौँ। अहिले त वृद्धाश्रममा राखेर कति ऋण लाग्दो होला। हामी यज्ञ आगादी गर्दैनौँ, दान पुण्य गर्दैनौँ, अनि देव ऋण हामी तिर्न सक्छौँ? कसरी तिर्न सक्छौँ? हामीमा 3 ऋण छन्। त्यसैले ऋषिले जुन त्याग दिए, उनीहरूले ऋषिले भने ज्ञान, तपस्या, गतिशीलता, त्यो उसले जुन दिए उनले ज्ञान, त्यो ज्ञानलाई हामीले अवलम्बन गऱ्यौँ भने मात्रै ऋषि ऋणबाट हामी मुक्त हुन सक्छौँ। पञ्चमीको म महिमा पनि बताउँछु। पञ्चमी पहिले के थियो भने कुवा धाराहरूमा गएर नुहाउने। अहिले त मैले पनि भागवतीमा 37-38 सालमा मैले पञ्चमी तीज तिहार नुहाएको। अहिले ढलमती भएको छ, करोडौँ रुपियाँ खर्च गरिएको छ। खोइ त बारमाहीको दुर्दशा यस्तो छ। त्यो अपामार्ग वनस्पति हेर्नुहोस् त, त्यो अपामार्ग वनस्पतिको पातले स्नान गरिन्छ 365 दिन। त्यो अपामार्ग यस्तो वनस्पति हो, त्यो वनस्पतिको हुन त 365 दिन सधैँ दिन उपलब्ध हुन सक्दैन, सधैँ त्यसै ल्याएर फुर्सद पनि हुँदैन। र अपमार्गको दतिमन नहुँदा यति जीवनोपयोगी छन्। त्यो अपमार्ग यो गिजाबाट रगत बग्छ नि, दाँतबाट भनौँ, दाँत कमजोर हुने,
त्यो अपमार्गले त्यसको दत्तिमान भन्छौँ, त्यसको लगायौँ भने हो दाँत पनि मजबुत हुन्छ, रगत आउन पनि बन्द हुन्छ। हेर्नुहोस् हाम्रा ऋषिमुनिहरूले कसरी देखाएको, एकातिर त्यसलाई धर्मसँग पनि जोडियो तर यो जीवनसँग पनि यसलाई जोडिएको छ। र त्यो दिन स्नान गर्ने होइन, गाईको गोबरमा कति कीटाणुनाशक, हामी त पहिले त हाम्रा माटाका घरहरू हुन्थे, त्यहाँ लिपिन्थ्यो पोतिन्थ्यो, त्यहाँ कीटाणुहरू अहिले हेर्नु त कति साङ्लाहरू आएका छन् घरमा, अहिले घर घरमा साङ्ला छन्, घर घरमा कमिला आएका छन्। त्यो सबै गौमाताको मूत्रबाट हामी टाढा भयौँ, गौमूत्र हेर्नुहोस्। त्यसै गरी गोबरबाट हामी टाढा भयौँ, त्यो कीटाणुनाशक त्यहाँ तत्त्वहरू रहेका छन्। घरलाई पवित्र गर्नको निम्ति गौमूत्र राखिन्थ्यो होइन। अब त्यो गौमूत्रको सेवन गर्ने अनेकौँ रोगहरू पनि त विषेक हुन्छन् नि। अब त्यसरी 365 पटक स्नान गरेर अनि नदी छन् भने नदी हो आदि स्नान आदि पूजन र सप्तऋषिहरूलाई चाहिँ त्यसरी पूजा आराधना गऱ्यौँ भने हाम्रो रजस्वला हुँदाखेरि बुझेर नबुझेर हामीले छोएका पनि हुन्छौँ, त्यो पनि दोष निवृत्ति पनि हुन्छ र हामीलाई पुण्य पनि प्राप्त हुन्छ। र यसका साथसाथै हामी ऋषि पूजन गर्नु हामी ऋषिका सन्तान भएले हाम्रो कर्तव्य पनि हो। ऋषिका ज्ञान लिने र जीवनलाई सधैँ गतिशील बन्ने, गतिशील बनाएर जम्मै निष्क्रिय भएर जीवन बिताउनु। उनीहरू पूर्वज भए, दोस्रो उनीहरू विद्वान, उनीहरूको ज्ञान हो, उनीहरूले ज्ञान दिएका छन्, ज्ञानबाट हामी टाढियौँ के। ज्ञानार्जन गर्ने हामीलाई फुर्सदै भएन, टिकटकमा रमाएका छौँ हामी, फेसबुकमा रमाएका छौँ, मोबाइलमा रमाएका छौँ, अग्रजहरू आउनु छ बोल्ने फुर्सद छैन। अग्रजबाट त ज्ञान पो प्राप्त हुनुहुन्छ त। उनीहरू त ज्ञान पुस्तक विश्वविद्यालयमा पढ्यो कि विश्वविद्यालय गएर पढ्नु भएको थियो हाम्रो ऋषिमुनिहरूले, विश्वविद्यालय मात गरिदिन सक्ने त्यो सामर्थ्य उहाँहरूमा थियो। हेर्नुहोस् त कत्रो ज्ञानका खानी, र त्यो ज्ञानको खानीबाट आज हामी वर्जित भएको हुनाले नै आज परिवारमा विखण्डनको स्थिति छ। म कार्यक्रमको अन्त्यतिर आएँ कि पश्चिमाहरू हजुर हामी उप के भन्दछन् भने नेपाल पुरुष प्रधान समाज हो, महिलाहरू शोषित छन्, दबिएका छन्, त्यसैले महिलालाई विशेष अधिकार अनि आरक्षणको कुरा, यी संरक्षणको कुरा, यावत कुराहरू आउँदछ। तर तपाईँले जस्तो भन्दा गौरी शङ्कर भन्नुभयो होइन, गौरीको नाम अगाडि राख्नु, शङ्करको पछाडि राख्नुभयो, सीताराम हामी भन्दछौँ, लक्ष्मी नारायण, राधा कृष्ण, यी यावत जो छ नि यो सन्देश के बताउनुहोस् त भन्दा महिलामाथि अपमानित छ, महिला चाहिँ शोषित छन्, दबिएका छन्, खास गरी हाम्रो देश भारत यतातर्फ यसरी भनिन्छ। तर शक्तिको पूजकको रूपमा, शक्तिको स्रोतको रूपमा विभिन्न देवीहरूको हामी पूजा आराधना गर्छौँ शक्ति प्राप्तिका लागि, यो अलिक फरक जस्तो देखिन्छ। अब यो कसरी बुझ्ने हो? म यसलाई यसरी व्याख्या गर्दछु। अहिले नेपालमा पुरुष पनि नारीबाट पीडित बन्दै गएको मैले धेरै उदाहरण देखेकी छु। म अमेरिका गएको बेलामा मैले 9 दिनसम्म त्यहाँ पुरुष पीडित रहेछन्, मैले देखेँ। हामी दुवै समान छौँ भने किन दुवैले गर्नुपर्छ? मलाई त्यहाँका पुरुष वर्गले के भन्नुभयो, मैले टेक्सासमा श्रीमद् भागवत महापुराण भन्ने सौभाग्य पनि हामीलाई प्राप्त भयो। यहाँ पशुपति मन्दिरमा ग्यालसमा हामीले भन्यौँ, माधव भट्टराई गुरु म थियौँ, अर्को एकजना पण्डितजी पनि हुनुहुन्थ्यो। त्यहाँ मलाई पुरुष वर्गले एकदम नारीबाट प्रताडित भएको हुनाले गुरुआमा हजुरले चाहिँ हामीले पनि सम्मानित हुनुपर्दछ, हजुरले यस बारेमा बोल्नु पर्यो। मैले 9 दिनसम्म त्यसमा बोलेकी छु। पुरुष पीडित रहेछ, पुरुष पीडित। यहाँ हाम्रो नेपाल अहिले त्यस्तो छैन, एकदम बदलिएको छ। अहिले पनि भन्न सक्दैन उनीहरूको स्वाभिमानले, पुरुषले नारीबाट पुरुषहरू अत्यन्त प्रताडित छन्। अहिले न स्त्री स्वतन्त्र मर्दतीले म स्पष्टसँग बताउँछु हो, स्त्रीलाई स्वतन्त्र दिनु हुँदैन। लु मलाई विरोध गर्न महिला अधिकारवादीलाई पनि म यो प्रश्न गर्न सक्छु, सबैले आफ्नो स्थानमा बस्नुपर्छ। स्थान तितानि पूज्यन्ते पूज्यन्ते च पदे नखा स्थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नरा नरा नखा नरा। चाहे नर हुन् चाहे नारी हुन् सबैले मर्यादामा बस्नुपर्दछ। नारीले पनि मर्यादामा बस्नुपर्छ, पुरुषले पनि मर्यादामा बस्नुपर्छ, तब त घर स्वर्ग वैकुण्ठ हुन्छ त। जसरी म उदाहरण पनि दिन्छु, अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। मैले पढाउँथेँ क्याम्पसमा कुनै दिन, मुनालाई मदनले भन्छ नारीमा त्यो शक्ति हुन्छ, पुरुषलाई भ्रष्टाचारी बनाउने कि सदाचारी बनाउने त्यो नारीको हातमा हुन्छ। पुरुषको कमाई यति छ भने म फेसन गर्छन् भने कसरी त्यो सीमित लक्ष्यले सीमित आम्दानीले त पुर्याउनु पर्यो नि। नारीको जिम्मेवारी हो, नारीको महत्त्वपूर्ण जिम्मेवारी हो त्यो। घर परिवारलाई कसरी सम्हाल्ने
त्यो नारीको जिम्मेवारी हो। त्यसैले नारी हुन् या पुरुष महिला अधिकारवादी अहिले नेपालमा पनि धेरै छाडातन्त्र बढेको छ। घर घरमा यस्तो प्रताडना यो ताण्डव नृत्य देखिएको छ। किन वैवाहिक सम्बन्ध खिर हुन सकेन? किन दाम्पत्य जीवन सुखमय हुन सकेन? यसको कारण के हो? कर्तव्यको पालना नगर्ने अधिकार मात्रै प्राप्त गरेर हुन्छ? खोइ कर्तव्य कसले कर्तव्य पुरा गरेको छ? आज किन सासु आमाहरू वृद्धाश्रममा जान बाध्य हुनुहुन्छ? माताहरू किन जानु परेको छ त्यहाँ? खोइ त कर्तव्यको पालन। सन्तानको कर्तव्य के हो? चाहे छोरा हुन् चाहे छोरी हुन्, छोरीले पनि पाल्नुपर्छ आमालाई, पाल्नु पर्दैन माता पितालाई? आखिरमा शिक्षा त सबैलाई दुइटैले उत्तिकै दिएका छन्। माता नपढ्नु त छोराछोरी पढ्न गएका छन् उता हिँडिदिन्छन् त कसको गल्ती हो त यो? हामीले उचित संस्कार दिन सकेका छैनौँ कि। त्यसैले संस्कार सबैले मर्यादामा बसौँ। यो शिरमा कपाल हुँदा कति सुहाउँछ, मुडुलो कपाल हुँदाखेरि कस्तो हुन्छ हेर्नुहोस् त, होइन? केस हातमा यी नङ कति राम्रो सुसुभै, यही नङ खाने वस्तुमा झऱ्यो भने हामी छिछि दुर्दो गर्छौँ, भोजनमा केस पर्यो भने कति नराम्रो हुन्छ। तर त्यो ठाउँमा के शिरमा कपाल, हातमा नङ, मुहारमा दन्त, शुभ्र दन्त, जुन चीज त्यही ठाउँमा मात्रै सुहाउँछ ठिक हुन्छ, सान्दर्भिक यो हुनुपर्छ के। त्यसैले नरहौँ या नारी हौँ, सबैले मर्यादामा बसौँ, लक्ष्मण रेखा ननागौँ। यो अहिले लक्ष्मण रेखा नागिएको हुनाले नै घर घर स्वर्ग स्वर्गीय सुख छैन। नारी स्वतन्त्रताको पक्षमा म छैन भन्नुभयो नि। म नारीलाई संस्कार दिउँ न। संस्कार प्राप्त भइसकेपछि ऊ हिँड्छिन् बोल्छिन् उनबाट नराम्रो काम हुँदैन। पहिले संस्कार दिउँ अनि बल्ल स्वतन्त्रता भन्ने कुरा त्यहाँ आउँछ। संस्कार अनि स्वतन्त्रता, संस्कार पहिले संस्कारै दिएका छैनौँ, उनलाई थाहै छैन। अनि स्वतन्त्र भए पनि के उनलाई थाहा छ नि मैले बिग्रिनु हुँदैन। बिग्रिनु भनेको मेरो जीवनलाई नै बर्बाद गर्नु हो। त आजको दिनलाई अब म तपाईसँग आधा मिनट नै सकिदिनु होला। त आजको दिनलाई कसरी सम्झौँ, कसरी व्यवहार गरौँ, के गर्ने? आजको दिनलाई कसरी आम नेपाली नारी र पुरुषहरूले आज हरितालिका तीज कसरी काम गर्ने, कसरी सम्झने, के रूपमा बुझ्ने, कुन दिनको रूपमा बुझ्ने? यो पर्व एउटा अध्यात्मसँग पनि जोडिएको हुनाले, गौरीसँगै जोडिएको हुनाले, गणेशीसँग जोडिएको हुनाले यो तिनटै पर्व भनौँ, चाहे गणेश चौथी होस्, चाहे हरितालिका तीज होस् या ऋषि पञ्चमी हो, उहाँले जुन हामीलाई ज्ञान दिनुभएको छ, यो जीवन यो हाम्रा यी उहाँले दिएका यी धर्म भनौँ, संस्कृति भनौँ, परम्परा भनौँ, यी सबै जीवनोपयोगी छन्। त्यो जीवनोपयोगी ज्ञानलाई जीवनमा उतार्न सकेको खण्डमा चाहिँ हाम्रो मानव जीवन सार्थक हुन्छ। उहाँले के कस्तो दाम्पत्य जीवन कसरी सुखमय बनाउने, गृहस्थ जीवनलाई कतै आनन्दमय बनाउने, रमणीय बनाउने, त्यो जुन उहाँले ज्ञान दिनुभएको छ नि, त्यो ज्ञानलाई हरेक समाजका तबकाहरूले, हरेक वर्गले, हरेक पहलुहरूले त्यसलाई ग्रहण गरेको खण्डमा हाम्रो मानव जीवन धन्य पनि बन्छ, हाम्रो जीवन सार्थक पनि बन्छ। हामीले त्यो धर्मलाई जीवनोपयोगी बनायौँ भने त्यो जस्तो सुन्दर अरू के हुन्छ र? त्यसैले आफ्नो धर्म संस्कृतिको पालना गरौँ, विकृतिलाई त्यागौँ, आडम्बरपूर्ण व्यवहार रोकौँ र जे छ त्यसैमा सन्तुष्ट बनेको खण्डमा परिवार, समाज, राष्ट्र नै सुखदायी बन्न पुग्दछ। यति भन्दै म आफ्नो बाणीलाई पनि बिराम। बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कान्ता भट्टराई, पूर्वीय संस्कृतिका ज्ञाता। आज हरितालिका तीज, यसको महिमा र महत्त्वको बारेमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.